भन्सार एजेन्ट तयारी अन्तर्गत हिजोको भिडियोमा साथीहरू हामीले खण्ड 1 को 1.1 प्रज्ञापन पत्र सम्बन्धी जानकारी, 1.2 निकासी तथा पैठारीका लागि आवश्यक पर्ने कागजात सम्बन्धी जानकारी, 1.3 माल वस्तुको भन्सार मूल्याङ्कन सम्बन्धी व्यवस्थाको बारेमा हामीले अडियो फर्मेटमा प्रसङ्ग राखेका थियौं। 1.1, 1.2, 1.3 पछाडि आजको हाम्रो भागमा रहेको छ 1.4 माल वस्तुको वर्गीकरण हार्मोनाइज प्रणाली सम्बन्धी व्यवस्था र 1.5 माल वस्तुको घोषणा सम्बन्धी व्यवस्था। माल वस्तुको वर्गीकरण र हार्मोनाइज प्रणाली सम्बन्धी व्यवस्थामा अन्तर्राष्ट्रिय व्यापारको सिलसिलामा आयात निर्यात गरिने माल वस्तुलाई समूहगत रूपमा विभाजन गरी विभिन्न नम्बरहरूमा राख्ने पद्धति नै माल वस्तुको वर्गीकरणको पद्धति हो। वस्तुहरूको प्रकृति, चारित्रिक गुण, निर्माण, बनावटको तह एवं प्रयोगका आधारमा आयात निर्यात गरिने सम्पूर्ण माल वस्तुहरूलाई निश्चित सङ्केत नम्बरहरूमा वर्गीकरण गरिन्छ। यसले अन्तर्राष्ट्रिय व्यापारिक तथ्याङ्क राख्ने तथा भन्सारबाट जाँचपास हुने माल वस्तुको सूचीलाई व्यवस्थापन गर्ने गर्दछ। अन्तर्राष्ट्रिय स्तरमा व्यापार हुने माल वस्तुको वर्गीकरण क्लासिफिकेसन गर्ने विश्व भन्सार सङ्गठनद्वारा विकसित बहुउद्देश्यीय पद्धतिलाई हार्मोनाइज सिस्टम भनिन्छ। सन् 1913 मा पहिलो अन्तर्राष्ट्रिय वस्तु वर्गीकरण प्रणालीको कन्भेन्सनमा 31 डिसेम्बर 1993 मा 29 देशद्वारा ब्रसेल्समा हस्ताक्षर गरिएको थियो। यसमा 5 समूहद्वारा 186 आइटममा विभाजित थियो। सन् 1931 मा लिग अफ नेसनद्वारा विकसित जेनेभा नोमेनक्लेचर अर्को महत्त्वपूर्ण प्रयास हो, तर दोस्रो विश्वयुद्धले गर्दा यो कन्भेन्सन कार्यान्वयनमा हुन पाएन। दोस्रो विश्वयुद्धपछि युरोपियन कमिसनको सिफारिसमा 1947 मा ब्रसेल्स ट्यारिफ नोमेनक्लेचर BTN सर्ट फर्ममा यसको विकास भएको थियो। सन् 1975 मा BTN लाई संशोधन सहित कस्टम्स कोअपरेसन काउन्सिल नोमेनक्लेचर नामाकरण गरिएको थियो। सन् 1983 मा भन्सार सहयोग परिषदद्वारा कन्भेन्सन अन हार्मोनाइज्ड कमोडिटी डिस्क्रिप्सन एन्ड कोडिङ सिस्टमलाई अनुमोदन गरिएको थियो। 1988 जनवरी 1 देखि वस्तु वर्गीकरणमा हार्मोनाइज सिस्टम कार्यान्वयनमा आएको हो। हरेक 4 देखि 6 वर्षमा परिमार्जन हुँदै आएको यो प्रणाली हालसम्म सन् 1992, 1996, 2002, 2007, 2012 र 2017 गरी 6 पटक परिमार्जन भइसकेको छ। विश्व भन्सार सङ्गठनको पहलमा तयार भएको सन् 2022 को नयाँ संस्करण HS कमिटीले अनुमोदन गरी लागू गर्ने प्रयास भइरहेको छ। 1 अक्टोबर 2020 सम्म 160 वटा राष्ट्र सदस्य भइसकेका छन् भने राष्ट्र सदस्य नभएका समेत गरी 212 देश, क्षेत्र एवं भन्सार तथा आर्थिक युनियनहरूले लागू गरेका छन्। HS को सन् 2017 संस्करण अनुसार हार्मोनाइज वस्तु वर्गीकरण प्रणालीमा 21 परिच्छद अर्थात् सेक्सन्स, 97 भाग च्याप्टर्स, 1222 शीर्षक हेडिङ्स र 5387 उपशीर्षक सब हेडिङ्स रहेका छन्। भाग 98 र 99 ऐच्छिक रूपमा रहेका छन्। भारत, अमेरिका, क्यानाडा आदि देशद्वारा प्रयोगमा ल्याइएको भने भाग 77 लाई भविष्यको उपयोगको लागि खाली राखिएको छ। माल वस्तुको पहिचानका लागि 6 अङ्क राखिएको हुन्छ। पहिलो 2 अङ्कले भाग, दोस्रो 2 अङ्कले शीर्षक तथा पछिल्लो 2 अङ्कले उपशीर्षक अर्थात् निश्चित वस्तुलाई जनाउँछ। शीर्षकले माल वस्तुको सामूहिक पहिचान दिन्छ भने उपशीर्षकले किटानी पहिचान प्रदान गर्दछ। कुनै देशले 6 अङ्कपछि पनि राष्ट्रिय शीर्षकको रूपमा थप 5 अङ्क आफ्नो राष्ट्रिय आवश्यकता अनुसार प्रयोग गर्न सक्दछ। नेपालले 8 अङ्कको उपशीर्षक HS कोड प्रयोग गरेको छ। हार्मोनाइज्ड सिस्टमको 7औं संस्करण सन् 2022 को जनवरी 1 देखि लागू हुनेछ। नेपालमा वस्तु वर्गीकरण प्रणाली अन्तर्राष्ट्रिय व्यापारलाई प्रणालीबद्ध गर्ने सिलसिलामा नेपालमा पहिलो पटक विक्रम सम्वत 2016 मा स्ट्यान्डर्डाइज इन्टरनेसनल ट्रेड क्लासिफिकेसन SITC मा आधारित भन्सार दरबन्दी लागू गरियो। विक्रम सम्वत 2037 श्रावण 1 गतेबाट कस्टम्स कोअपरेसन काउन्सिल नोमेनक्लेचर CCCN मा आधारित वस्तु वर्गीकरण पद्धति लागू गरियो। यसका साथै आर्थिक वर्ष 2049-50 देखि हार्मोनाइज सिस्टममा आधारित वस्तु वर्गीकरण प्रणाली लागू भयो, जसलाई SITC र CCCN को परिमार्जित रूप पनि भनिन्छ। यस पद्धतिमा समय समयमा भएका संशोधनलाई नेपालले आर्थिक ऐन मार्फत संसदबाट स्वीकृत गराई नेपालको भन्सार जाँचपास प्रणालीमा समावेश गर्दै आएको छ। विश्व भन्सार सङ्गठनले स्वामित्वमा लिएको हार्मोनाइज सिस्टम HS सम्बन्धी अभिसन्धिमा भने सन् 2006 जुलाईमा 124औं सदस्यको रूपमा नेपालले हस्ताक्षर गरेको हो। नेपालमा पछिल्लो संशोधन अनुसार यस पद्धतिको 2017 को संस्करण लागू भएको छ। नेपालमा वस्तु वर्गीकरण सम्बन्धी कानुनी व्यवस्था भन्सार ऐन 2064 को दफा 22
माल वस्तुको वर्गीकरण तथा महसुल निर्धारण। दफा 21 बमोजिम भन्सार मूल्य निर्धारण भएपछि भन्सार अधिकृतले घोषित माल वस्तु प्रचलित आर्थिक ऐन अनुसारको उपशीर्षक बमोजिम वर्गीकरण भए नभएको जाँच गर्नुपर्नेछ। त्यसरी जाँच गर्दा भन्सार अधिकृतले दफा 61 क को उपदफा 3 मा उल्लेखित विषयवस्तुलाई समेत आधार लिई वर्गीकरण ठिक भए वा नभएको यकिन गर्नेछ। उपदफा 1 बमोजिम मालवस्तुको वर्गीकरण जाँच गर्दा ठिक पाइएमा भन्सार अधिकृतले सो मालवस्तुमा लाग्ने महसुल निर्धारण गर्नेछ। उपदफा 1 बमोजिम जाँच पास गर्दा मालवस्तुको वर्गीकरण ठिक नभएको पाइएमा भन्सार अधिकृतले घोषणाकर्तालाई जानकारी गराई वर्गीकरण उपशीर्षक संशोधन गरी सोही बमोजिम लाग्ने महसुल निर्धारण गर्नेछ। उपदफा 3 बमोजिम भन्सार अधिकृतले गरेको संशोधनमा चित्त नबुझ्ने पैठारीकर्ताले दफा 61 को क बमोजिम पुनरावलोकनको लागि महानिर्देशक समक्ष निवेदन दिन सक्नेछ। त्यसरी निवेदन दिनुअघि भन्सार अधिकृतले निर्धारण गरेको महसुल भुक्तान गरी मालवस्तु छुटाउन पर्नेछ। पैठारीकर्ताले उपदफा 4 बमोजिम महसुल भुक्तान गर्दा वस्तु वर्गीकरणको अन्तिम निर्णय हुँदा ठहरे बमोजिम हुने गरी पूर्ण वा आंशिक रूपमा धरौटीमा राख्न भन्सार अधिकृत समक्ष निवेदन दिन सक्नेछ। त्यसरी निवेदन दिएमा भन्सार अधिकृतले सोही बमोजिम धरौटी राखी मालवस्तु जाँचपास गर्न सक्नेछ। उपदफा 1 बमोजिम मालवस्तुको वर्गीकरण यकिन गर्न भन्सार अधिकृतलाई दुविधा भएमा दुविधा हुनुपर्ने कारण र आफ्नो राय तथा मालवस्तुको नमुना सहित महानिर्देशक समक्ष निर्णयको लागि लेखी पठाउनु पर्नेछ। उपदफा 6 बमोजिम लेखी आएमा महानिर्देशकले वर्गीकरण उपशीर्षक तोक्ने निर्णय गरी सोको जानकारी भन्सार अधिकृतलाई गराउनु पर्नेछ। भन्सार अधिकृतले पनि सोही बमोजिम मालवस्तुको वर्गीकरण तथा महसुल निर्धारण गरी मालवस्तु जाँचपास गर्नेछ। मालवस्तुको वर्गीकरण उप पुनरावलोकनको व्यवस्था। भन्सार ऐन 2064 को दफा 61 को क 1 भन्सार अधिकृतले दफा 22 बमोजिम गरेको मालवस्तुको वर्गीकरण उप चित्त नबुझ्ने व्यक्तिले त्यस्तो मालवस्तु जाँचपास भएको मितिले 30 दिनभित्र पुनरावलोकनको लागि महानिर्देशक समक्ष निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम निवेदन साथ त्यस्तो मालवस्तुको नमुना एवं आफ्नो निवेदनको बेहोरा प्रस्ताई हुने आवश्यक कागजात समेत पेश गर्नुपर्नेछ। यसमा पेश गर्न सकिने कागजातको रूपमा मालवस्तुको क्याटालग, प्राविधिक विशेषता खोल्ने कागज, मालवस्तुमा भएको मिश्रण सम्बन्धी जानकारी, मालवस्तुको प्रयोग सम्बन्धी जानकारी, मालवस्तुको बनावट सम्बन्धी जानकारी आदि पेश गर्न सकिनेछ। महानिर्देशकले वस्तु वर्गीकरण गर्दा प्रचलित आर्थिक ऐन विश्व भन्सार संगठनद्वारा प्रतिपादित हार्मोनाइज्ड वस्तु वर्गीकरण तथा सांकेतिकरण प्रणाली सो प्रणालीको व्याख्या सम्बन्धी नियमहरू, व्याख्यात्मक टिप्पणीहरू, विश्व भन्सार संगठनद्वारा गरिएका वस्तु वर्गीकरण सम्बन्धी निर्णयहरू, विश्व भन्सार संगठनको हार्मोनाइज सिस्टम कमिटीले दिएको राय, प्रयोगशाला परीक्षण तथा रायहरू समेतलाई आधार लिई वर्गीकरण गर्न सक्नेछ। पूर्वादेश। भन्सार ऐन 2064 को दफा 89 बमोजिम नेपाल सरकारले मिति 2076 साल 10-20 गतेमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी वस्तु वर्गीकरण र उत्पत्तिका विषयमा पूर्वादेश दिने कार्यको थालनी गरेको छ। पूर्वादेश दिनका लागि भन्सार विभागका महानिर्देशकको संयोजकत्वमा 3 सदस्य समिति रहेको छ। हार्मोनाइज प्रणाली सम्बन्धी नेपालको भन्सार महसुल दरबन्दीमा आर्थिक ऐन 2077 मा पहिलो पटक मापन इकाइ मेजरमेन्ट अफ युनिट समावेश गरी कार्यान्वयनमा ल्याइएको छ। हार्मोनाइज प्रणाली सम्बन्धी सामान्य नियमहरू। हरेक परिच्छेद र भागको प्रारम्भमा विषय र प्रसङ्गलाई थप स्पष्ट पार्नका लागि विभिन्न द्रष्टव्य वा व्याख्यात्मक टिप्पणीहरू उल्लेख गरिएका हुन्छन् र त्यस्ता टिप्पणीहरूले मालवस्तुको वर्गीकरण कोडिङका सन्दर्भमा कानुनी मान्यता राख्दछन्। यी द्रष्टव्यहरू यस प्रणालीका अभिन्न अङ्ग इन्टिग्रल पार्ट हुन्। यस्ता कानुनी द्रष्टव्यहरू लिगल नोट्स प्रत्येक परिच्छेद एवं भागको सुरुमा दिएका हुन्छन्। यस्ता द्रष्टव्यहरूलाई 4 भागमा वर्गीकरण गर्न सकिन्छ। 1 परिच्छेदका द्रष्टव्यहरू सेक्सन नोट्स, 2 भागका द्रष्टव्यहरू च्याप्टर नोट्स, 3 उपशीर्षक द्रष्टव्यहरू सबहेडिङ नोट्स, 4 परिपूरक द्रष्टव्यहरू कम्प्लिमेन्टरी नोट्स। मालवस्तुको वर्गीकरण गर्दा अन्तर्राष्ट्रिय स्तरमा नै एकता आउने कार्य गर्नका लागि व्याख्या सम्बन्धी 6 वटा सामान्य नियमहरू छन्। मालवस्तुको वर्गीकरण गर्दा यी 6 वटा नियम भित्र रहेर गर्नुपर्दछ। नियम 1 परिच्छेद र भागका नाममा सन्दर्भलाई सजिलो पार्नका लागि मात्र हुन्। कानुनी प्रयोजनका लागि वर्गीकरण शीर्षकहरूका शब्दहरू र सम्बन्धित परिच्छेद वा भागका द्रष्टव्यहरू अनुसार वर्गीकरण सुनिश्चित गर्नुपर्दछ। वस्तुहरूको वर्गीकरण गर्दा अपवाद बाहेक अधिकांश अवस्थामा यही नियमको प्रयोग भएको हुन्छ। उदाहरणका लागि चिस्याएको खुरपानी चिल्ड एप्रिकोट शीर्षक 08.09
भाग 8 को द्रष्टव्य 2। नियम 2 का कुनै पनि शीर्षकमा भएको वस्तुको प्रसङ्गले त्यस्ता अपूर्ण वा अर्ध तयारी वस्तुको प्रसङ्गलाई समेत समावेश गरेको मानिनेछ। यसमा त्यस्ता वस्तुहरू यस नियमका आधारमा अपूर्ण वा अर्ध तयारी भए पनि वा जोड जाड नगरिएको वा खोलखाल गरिएको रूपमा प्रस्तुत भए पनि वस्तुको सम्बन्धित शीर्षकमा वर्गीकरण गरिनेछन्। त्यसैगरी नियम 2 ख, नियम 3 क, 3 ख, 3 ग र 4, नियम 5, नियम 5 ख रहेका छन्। हार्मोनाइज सिस्टमको प्रयोग यस प्रणालीको प्रयोग देखाएका कामहरूमा गरिन्छ। महसुल दर निर्धारण गर्न, आन्तरिक कर सङ्कलन गर्न, आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारिक तथ्याङ्क सङ्कलन, अन्तर्राष्ट्रिय व्यापार सम्झौता साफ्टा बिमस्टेक, व्यापार नीति निर्माण, उत्पत्तिको नियम, भाडा दर निर्धारण, नियन्त्रित एवं निषेधित मालवस्तुहरूको नियन्त्रण, नार्कोटिक्स, केमिकल वेपन्स, ओजोन लेयर डिप्लेटिङ सब्स्टान्सेस, एन्डेन्जर्ड स्पेसिस, वाइल्डलाइफ ट्रेड, वातावरण प्रतिकूल मालवस्तुको नियन्त्रण, वेस्टेज। वर्गीकरण गर्दा विचार गर्नुपर्ने विषयहरू: मालवस्तु के हो, यो केबाट बनेको छ, यो केमा प्रयोग गरिन्छ, यो कुन रूपमा आयात गरिएको छ, वर्गीकरण गर्ने एउटा मात्रै ठाउँ हो कि अन्यत्र पनि छ। हार्मोनाइज प्रणालीमा वस्तु वर्गीकरणका आधारहरू: प्रत्येक परिच्छेद तथा भागको प्रारम्भमा दिएका द्रष्टव्य तथा उपशीर्षक द्रष्टव्यहरू, द्रष्टव्य तथा उपशीर्षक द्रष्टव्यहरूमा दिएका परिभाषाहरू, अपवादहरू, व्याख्यात्मक टिप्पणीहरू, व्याख्या सम्बन्धी सामान्य नियमहरू, WCO क्लासिफिकेसन ओपिनियन्स, अल्फाबेटिकल इन्डेक्स क्लासिफिकेसन कम्पेन्डियम। हार्मोनाइज प्रणालीमा रहेका परिच्छेद र भाग निम्न बमोजिम रहेका छन्। परिच्छेद 1 मा जीवित जीवजन्तु उत्पादनको बारेमा रहेको छ। 2 वनस्पति उत्पादन, 3 जीवजन्तु र वनस्पतिका बोसो र तेल र तिनीहरूका वितरण, क्लिभेजबाट उत्पादित वस्तुहरू, तयारी खान हुने बोसोहरू, जीवजन्तुको र वनस्पतिका मैनहरू। 4 रहेको छ तयारी खाद्य पदार्थ, पेय पदार्थ, स्प्रिट्स र सिरका, भिनेगार, सुर्ती र उत्पादित सुर्तीका प्रतिस्थापकहरू। 5 रहेको छ खनिज उत्पादन, 6 रहेको छ रसायन र सम्बन्धित उद्योगका उत्पादनहरू, 7 रहेको छ प्लास्टिक र प्लास्टिकका वस्तुहरू, 8 रहेको छ काँचो छाला, तयारी छाला र भुवादार छाला र त्यसबाट बनेका सामानहरू, घोडा र हात्तीको काठी, हौदा र साजहरू, सफरका सामान, हाते झोला र त्यस्तै प्रकारका आधान पात्र, कन्टेनर, रेशम किराको बाहेक अन्य जीवजन्तुको आन्द्राबाट बनेका सामानहरू। 9 रहेको छ काठ र काठबाट बनेका सामानहरू, 10 रहेको छ काठ वा अन्य रेसायुक्त कोशीय सेलुलोजिक पदार्थको गुभो, प्रतिलक्ष्य रेकर्ड, कागज वा कागजका गाता र तिनका बनेका वस्तुहरू। 11 रहेको छ कपडा र कपडाका सामानहरू। त्यसैगरी 12 पाउपोस, शिरपोस, घाम छेक्ने छाता आदि। 13 रहेको छ पत्थर, प्लास्टर, सिमेन्ट आदि वस्तुहरू। 14 रहेको छ प्राकृतिक वा संवर्धित मोती, बहुमूल्य वा अर्ध बहुमूल्य पत्थरहरूका बारेमा। 15 रहेको छ अपधातु वा आधारभूत धातु। 16 यन्त्र र यान्त्रिक उपकरणहरू। 17 वाहनहरू, वायुयान, पानी जहाजहरू आदि। 18 छाया चित्रण सम्बन्धी, फोटोग्राफिक सम्बन्धी व्यवस्था। 19 रहेको छ हात हतियार र खरखजाना सम्बन्धी। 20 रहेको छ विविध निर्मित म्यानुफ्याक्चर्ड वस्तुहरू। 21 रहेको छ कलाकृति संग्रहकर्ताको संग्रहणीय वस्तुहरू। 1.5 माल वस्तुको घोषणा सम्बन्धी व्यवस्था। भन्सार ऐन 2064 अनुसार मालवस्तु भन्नाले मुद्रा लगायत जुनसुकै प्रकारको चल वस्तु वा सम्पत्ति सम्झनु पर्दछ भने घोषणा भन्नाले निकासीकर्ता वा पैठारीकर्तालाई निकासी वा पैठारी गर्ने मालवस्तुको विवरण प्रज्ञापन पत्रमा उल्लेख गर्ने वा विद्युतीय माध्यमबाट तोकिए बमोजिम सम्प्रेषण गर्ने कार्य सम्झनु पर्दछ। मालवस्तु घोषणा गर्दा स्पष्ट र किटानी घोषणा स्पेसिफिक डिक्लेरेसन गर्नु पर्दछ। आर्थिक ऐन 2077 को अनुसूची 1 को दफा 18 को उपदफा 3 अनुसार मालवस्तुको किटानी विवरण, वस्तु वर्गीकरण शीर्षक, प्रत्येक वस्तुको प्रति इकाइ मूल्य, परिमाण, उत्पत्तिको मुलुक, माल वस्तुको प्रकृति अनुसारको मोडल नम्बर र कम्पनी जस्ता विवरण उल्लेख गरेको नपाइएमा भन्सार अधिकृतले सो बमोजिम घोषणा गर्न लगाई त्यस्ता माल वस्तुमा भन्सारले निर्धारण गरेको मूल्यको 2% र भन्सार महसुल नलाग्ने माल वस्तु भएमा थप 1% जरिवाना लाग्ने व्यवस्था गरेको छ। भन्सार ऐन 2064 को दफा 18 को उपदफा 1 र उपदफा 5 अनुसार प्रज्ञापन पत्रको माध्यमबाट निकासी वा पैठारी गर्ने मालवस्तु व्यक्तिले घोषणा गर्न सक्ने प्रावधान छ। भन्सार ऐन 2064 को दफा 13 को उपदफा 3 मा पैठारीकर्ताले आफूले पैठारी गरेको मालवस्तुको मूल्य प्रमाणित गर्ने विवरण तथा कागजातहरू संलग्न गरी कारोबार मूल्य घोषणा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। आशीगुडा प्रणाली अनुसार घोषणाको प्रकार मालवस्तुको निकासी वा पैठारीको प्रकृति अनुसार आशीगुडा प्रणालीमा निम्नानुसार कोड प्रयोग भएको हुन्छ। AX1 थाई निकासी पर्मानेन्ट एक्सपोर्टका लागि AX1 कोड प्रयोग हुन्छ। AX2 टेम्पोररी एक्सपोर्टका लागि EX2 कोड प्रयोग हुन्छ। EX1
स्थायी निकासी पर्मनेन्ट एक्सपोर्टका लागि EX1 कोड प्रयोग हुन्छ। EX2 अस्थायी निकासी टेम्पोररी एक्सपोर्टको लागि EX2 कोड प्रयोग हुन्छ। EX3 पुनः निकासी रिएक्सपोर्टका लागि प्रयोग हुन्छ। IM4 स्थायी पैठारी पर्मनेन्ट इम्पोर्टको लागि IM4 कोड प्रयोग हुन्छ। IM5 टेम्पोररी इम्पोर्टको लागि प्रयोग हुन्छ। IM6 पुनः पैठारीको लागि रिइम्पोर्टको लागि प्रयोग हुन्छ। IM7 वेयर हाउस व्यवस्थापन बल्क इम्पोर्टका लागि IM7 कोड प्रयोग हुन्छ। IM8 TR8 ट्रान्जिट भएर अर्को मुलुकमा जाने मालवस्तुका लागि यो प्रक्रिया अवलम्बन गरिन्छ। MIS9 मिसेलेनियस अन्य प्रक्रियाका लागि MIS9 कोड प्रयोग हुन्छ। भन्सार प्रशासनमा लिलामका मालवस्तु र विभिन्न किसिमका अन्य धरौटीका सामान राख्नका लागि यो प्रक्रिया अवलम्बन गरिन्छ। साथीहरू, आजको 1.4 र 1.5 तपाईलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। हस्त आजलाई यति नै। हामी अर्को भिडियोमा 1.6 र बाँकी टपिकहरू लिएर आउनेछौँ। हस्त आजलाई यति नै। धन्यवाद।